टेलिभिजन। सभापति महोदय, वास्तवमा कानुन बनाउने थलो सङ्घीय संसद, कानुन बनाउनलाई सक्रिय रूपमा भाग लिनुपर्ने हामी सांसद, हाम्रो मुख्य काम कानुन बनाउने हो। कानुन बनाउन यो संस्था बाहेक अरू कसैले सक्दैन, संसदले बाहेक। यो संसदीय प्रणालीको एउटा मर्म हो, एउटा मुख्य काम हो। यो मुख्य काममा हामीले यस प्रकारका कानुनलाई छलफल गर्छौँ, संशोधन धेरै पर्या भए यो विधेयक समितिमा जान्थ्यो, समितिमा गएर छलफल हुन्थ्यो अनि त्यहाँबाट निर्णय हुन्थ्यो। अब परेछ एकजना सांसदको मात्रै, त्यो त्यसैले यही सदनमा छलफल हुन्छ, यही पास फेल आजै हुन्छ। त्यसकारणले यसमा प्रत्यायोजित व्यवस्थापन सम्बन्धी कुरामा संशोधन परेको हो। संसदले कानुन बनाउने हो, सरकारले कानुन बनाउने होइन। तर हाम्रो देशमा आजभन्दा अगाडि, आजका दिनबाट जति समय संसदीय व्यवस्था चल्यो त्यति बेलालाई अध्ययन गरी हेर्दा 100 मा 80% कानुन सरकारले बनाउँदै आयो, 20% करिब कानुन मात्रै संसदले बनायो। यो गलत हो, यो बेठिक हो, यो मुलुक बेठिकतिर गएको, अविकास भएको, विकास हुन नसकेको, भ्रष्टाचार फैलिएको, सुशासन नभएको मुख्य कारण यही हो। यही मुख्य कारणलाई घटाउनका निम्ति अबदेखि यस्ता प्रत्यायोजित विधेयन सम्बन्धी कुरा अब घटाउँदै लैजाने भनेर राष्ट्रिय सभा अन्तर्गत प्रत्यायोजित व्यवस्थापन समिति गठन गरेको छ यही सदनले। त्यो समितिले देशभरिका कानुनलाई अध्ययन गरेर प्रत्यायोजित व्यवस्थापन सम्बन्धमा प्रतिपादित सिद्धान्तहरू जे छन् त्यो सिद्धान्तहरूलाई लागू गर्ने गर्नुपर्दछ। अहिले हाम्रा कानुन बनाउँदा हामीले सरकारलाई धेरै अधिकार प्रत्यायोजित गर्यौँ, निर्देशिका बनाउने, कार्यविधि बनाउने, मापदण्ड बनाउने, विनियम बनाउने, आदेश जारी गर्ने अनि नियम बनाउने। यी सम्पूर्ण काम चाहिँ नि हामीले सरकारपट्टि धकेल्यौँ, जसका कारणले गर्दा एउटा मन्त्री आयो एउटा निर्देशन जारी, अर्को मन्त्री आयो अर्को निर्देशन जारी, एउटा सचिव आयो एउटा मापदण्ड, अर्को सचिव आयो अर्को मापदण्ड, यसरी खेल्ने र खेलाउने काम बढ्यो। यसका निम्ति हामीले बडो धैर्यपूर्वक संयमपूर्वक कानुन बनाउने संसदले, कार्यान्वयन गर्ने कार्यपालिकाले भनेर हामीले सेपरेसन अफ पावरको सिद्धान्त अनुसार, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कसले के काम गर्ने भनेर संविधानमा ट्वाक्क लेख्यौँ। कानुन बनाउने व्यवस्थापिकाले, कानुन कार्यान्वयन गर्ने कार्यपालिकाले त्यसरी बनाएको कानुन कार्यपालिकाले लागू गर्दा ठिकसँग लागू गर्यो कि गरेन भनेर हेर्ने न्यायपालिकाले, यो त्रिपालिका तन्त्र चलाउने, यसले शक्ति सन्तुलन गर्ने, यस प्रकारका कुरालाई हामीले सिद्धान्त बनाइसकेपछि अहिले यो सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा पनि प्रत्यायोजित व्यवस्थापन सम्बन्धमा सरकारलाई धेरै अधिकार लिने गरी आएको देखियो। त्यसैले मैले संशोधन गरेँ, संशोधन हालेँ। अब यो संशोधन सरकारले मानेन भने पारित हुँदैन, किनभने सरकार बहुमतको आधारमा बनेको हुन्छ। सरकारले मान्यो भने मात्रै त्यो पारित हुन्छ, विपक्षीले स्वीकार गर्यो भने यो पारित हुँदैन, किनकि ऊ अल्पमतमा हुन्छ। एक थरी सरकारले मान्यो भने पारित हुने, अर्को अल्पमत नपरेको कारणले पारित नहुने भएको हुनाले संसदको गरिमा घट्न जान्छ। त्यसकारण म सम्मानित अध्यक्ष महोदय, म सरकारलाई यस्तो प्रकारका कानुन अबदेखि ल्याउँदा बडो विचार गरेर
प्रत्यायोजित व्यवस्थापन सम्बन्धी मस्यौदा गर्दा नै कानुन मन्त्रालय र सम्बन्धित मन्त्रालयले यस प्रकारका काम अगाडि नबढाएर संसदको गरिमा, संघीय संसदको गरिमा, सांसदहरूको गरिमा, लेजिस्लेटिभ विधायकहरूको काम कर्तव्य अधिकारलाई सङ्कुचित नपार्ने गरी गर्नको निम्ति यो मैले ल्याएको थिएँ। यो अब अलिबारमा मलाई अध्यक्ष महोदयले सोध्नुहुन्छ, फिर्ता लिन्छ कि लिँदैनस् भनेर। यो चाहिँ यो विधेयक चाहिँ के रहेछ भने लगानी सम्बन्धी अहिले हुन लागिरहेको नेपालको चाहिँ नि काम कारबाही बारेलाई लक्षित गरेर ल्याइएको रहेछ। त्यसो भएको हुनाले एउटा बोर्ड गठन भएको रहेछ, त्यो बोर्डमा प्रधानमन्त्री नै अध्यक्ष हुने व्यवस्था गरिया रहेछ। यो एउटा विधेयकलाई अहिले पास हुने फेल हुने सन्दर्भमा छलफल गर्ने बेलामा म फेरि चाहिँ नि बताउँला, तर मेरो ध्यानाकर्षण चाहिँ म अर्थमन्त्री, उद्योग मन्त्री, जसले यो पेस गरे प्रधानमन्त्री, जसले यो पेस गरेको भए तापनि यो चाहिँ नि विधेयकलाई अबदेखि यस्तो नगर्नको निम्ति आग्रह गर्दछु। धन्यवाद।